आजको हाम्रो विषय रहेको छ अरूहरूको सेवा गर्नलाई तयार हुनुहोस्। हामीहरू सेवा गर्नलाई नै बचाइएका छौं। एफिसी 2:8-10 पदमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौं। हामी ती बमोजिम हिँडौं भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। 8 पदमा अनुग्रहको विषयमा बताइएको छ। अनुग्रह सित्तैमा पाएको उपहार हो। परमेश्वर पिताले पुत्र येशूद्वारा मानव जातिलाई दिनुभएको अनुग्रह परमेश्वरले सित्तैमा दिनुभएको, यो परमेश्वरको अनुग्रह चाहिँ मानिसले सित्तैमा पाएको छ। अनि ख्रीष्ट येशूमाथि गरिएको विश्वास चाहिँ परमेश्वरले दिनुभएको उपहार लिने र आफ्नै बनाउने प्रक्रिया हो। बाइबल परमेश्वरको वचन धर्मशास्त्रले भन्छ, रोमी 10:17 पदले विश्वास चाहिँ सुनाइबाट आउँछ। यसरी रोमी 10:17 पदमा लेखिएको छ कि जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अनि परमेश्वरको पवित्र वचन धर्मशास्त्र बाइबल अनुसार परमेश्वरको सित्तैको अनुग्रहद्वारा ख्रीष्ट येशूमा विश्वास गरी प्राप्त गरेको उपहार उद्धार र मुक्ति हो। परमेश्वरको पवित्र वचन धर्मशास्त्र बाइबल अनुसार परमेश्वरले दिनुभएको उपहार प्राप्त गरिसकेपछि बाइबलभरि सेवा गरेर मानिसहरूले उदाहरणीय काम गरेको देख्न सक्छौं। बाइबल यस्तै मानिसहरूको उदाहरणहरूले भरिएको छ। उद्धार परमेश्वरको उपहार हो। यो कमाउन किन्न सक्दैनौ। असल गरेर उद्धार पाउने होइन, तर असल गर्नको निम्ति उद्धार पाउनुपर्छ। जसले परमेश्वरको उपहार विश्वासद्वारा सित्तैमा उद्धार र मुक्ति प्राप्त गरे, ती मानिसहरूले अरूहरूको सेवा गरे र ख्रीष्ट येशू पनि एक सेवक हुनुहुन्थ्यो। फिलिप्पी 2:5-8 पदमा लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यस खण्ड अनुसार यीशु ख्रीष्टमा कुनै पनि स्वार्थ थिएन र उहाँ चाहिँ होचिनु भयो र प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूको खुट्टासम्म पनि धुनुभयो र हामीलाई पनि त्यसै गर्ने आज्ञा दिनुभयो। सुसमाचार यूहन्ना 13:14 पदमा यसरी लेखिएको छ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ। अर्थात् यो खण्ड अनुसार प्रभु यीशुले भन्न खोज्नु भएको, हामी मानिसले जब परमेश्वरमाथि विश्वास गर्छौं अनि त्यो विश्वासद्वारा सित्तैमा उहाँको उपहार अनुग्रहद्वारा हामीले उद्धार र मुक्ति प्राप्त गर्छौं, त्यस पछाडि हामीलाई परमेश्वरको आज्ञा यो छ कि हामीले अरूहरूको सेवा गर्नुपर्छ। र बाइबलभरि यस्ता मानिसहरूको उदाहरण हामी देख्न सक्छौं, जस्तै एलिसा एलियाको सेवक थिए, यहोशू मूसाको सेवक थिए। यसकारण आवश्यकतामा परेको मानिसलाई धेरै टाढासम्म खोज्दै हिँड्नु पर्दैन, अथवा सेवा गर्नको निम्ति मान्छेहरू कसलाई सेवा गरौँ भन्दै खोजी हिँड्नु पर्दैन। किनकि ख्रीष्टको सेवा गर्नुहोस् र मण्डलीको र छिमेकमा भएकाहरूको पनि सेवा गर्नुहोस्। तपाईको वरिपरि
तपाईले सेवा गर्नुपर्ने मानिसहरू तपाईको नजिक हुनेछन्। ती मानिसहरूको सेवा गर्नुहोस्। अनि सेवा गर्नको लागि चाहिँ पुरानो स्वभावमा रहेर कसैले पनि सेवा गर्न सक्दैन, जहाँ चाहिँ अहम घमण्ड हुन्छ। तर जब प्रभु यीशु ख्रीष्टलाई हामी विश्वास गर्छौँ, उहाँको सिधैको वरदान ख्रीष्ट येशूद्वारा अनुग्रह प्राप्त गरे, उहाँमाथि विश्वास गरेपछि प्राप्त गर्ने उद्धार र मुक्तिद्वारा नयाँ जीवन प्राप्त गरिसकेपछि नयाँ स्वभाव हुन्छ अनि हामी नयाँ काम गर्न सक्छौँ। होइन भने पुरानो स्वभावमा रहेर हामीले नयाँ काम गर्न सक्दैनौँ। त्यसैले ख्रीष्टमा नयाँ भई काम गर्नुपर्छ र असल काम गर्नको निम्ति परमेश्वरले हामीलाई सहायता पनि गर्नुहुन्छ। 2 कोरिन्थी 5:17-20 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभयो र परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँगै मिलापमा आओ। परमेश्वरको पवित्र वचन धर्मशास्त्र बाइबल अनुसार अरूहरूको सेवा गर्नको निम्ति 5वटा कुराहरू म तपाईलाई बताउनेछु। पहिलो, अरूको सेवा गरेर आफ्नो विश्वास देखाउनुहोस्। एफएसी 2:8-10 पद अनुसार ख्रीष्टमा नयाँ भएर असल काम गर्नुहोस्, सेवा गर्नुहोस्। पहिला मालिक हुनुहुन्थ्यो भने अब तपाईँ दास बन्नुपर्छ, किनभने यो कार्य गर्नको निम्ति गाह्रो छ। यो गाह्रो कार्य नै परमेश्वरले हामीलाई गर्नको निम्ति आग्रह गर्नुभएको छ, किनभने परमेश्वर पनि संसारमा मानव भएर आउनुभयो र उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ मानव भएर आउनुभयो र उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। दोस्रो, अरूको सेवा गरेर मानिसहरूलाई सहायता गर्नुहोस्। येशू परमेश्वर भएर पनि सेवा गर्नुभयो। येशू नम्र व्यक्ति बिना स्वार्थको हुनुहुन्थ्यो र उहाँले त्यसरी नै परमेश्वरको सेवा पनि गर्नुभयो। लुका रचित सुसमाचार 22:27 पदमा यसरी लेखिएको छ, किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन, तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। अनि ख्रीष्ट येशूले चाहिँ सेवा गर्नको निम्ति अथवा अरूहरूको सेवा गरेर मानिसहरूलाई सहायता गर्नको निम्ति उहाँले हामीलाई हराउनुहुन्छ र उहाँले आज्ञा गर्नुहुन्छ, किनभने उहाँ पनि मानिस भएर संसारमा आउनुभयो र उहाँले मानिसहरूको बिना स्वार्थ सेवा गर्नुभयो। त्यही कुरा चाहिँ उहाँले तपाईँ र मलाई आज्ञा गर्नुहुन्छ र हामीले पनि अरू मानिसहरूलाई सेवा गर्नु जरुरी छ र अरूको सेवा गर्दा झर्को मान्नु हुँदैन, किनभने परमेश्वर चाहिँ संसारमा मानिस भएर मानिसको सेवा गर्न आउँदाखेरि अथवा मानिसको उद्धारको निम्ति उहाँ क्रुसमा बलिदान हुनको निम्ति आउनुहुँदाखेरि उहाँले झर्को मान्नु भएन। यदि झर्को मान्नु भएको थियो भने सायद आज तपाईँ र मेरो निम्ति उद्धार र मुक्ति हुने थिएन। तेस्रो कुरा, सेवा गरेर एक अर्काको भार उठाउनुहोस्। गलाती 6:2 पदमा यसरी लेखिएको छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। आज धेरै मान्छेहरू संसारमा हामी देख्छौँ जो व्यक्तिहरू चाहिँ सहायता गर्नको निम्ति आफ्नो हात बढाउनुको सट्टो आफ्नो हात बाँधेर आज्ञा गर्ने मानिसहरू देख्छौँ। यस कारणले गर्दाखेरि सेवा गरेर एकअर्काको भार उठाउनको लागि चाहिँ तपाईँले हात बाँधेर बसेर चाहिँ हुँदैन। फर इक्जाम्पल हामी लिउँ, कुनै पनि मानिसले गह्रौँ भारी उठाउँदैछ भनेदेखि त्यो मान्छेलाई तपाईँले हात बाँधेर चाहिँ यसो गर्नुहोस् न भनेर तपाईँले यदि आइडिया दिनुहुन्छ भनेदेखि त्यो चाहिँ एकअर्काको सेवा गरेको होइन अथवा भार उठाएको होइन। यदि तपाईँले उसलाई गाह्रो भइरहेको छ भने तपाईँले जब हात दिनुहुन्छ तब त्यसलाई त्यो भारी उठाउनको निम्ति चाहिँ सजिलो हुनेछ। यस कारणले गर्दाखेरि हात बाँधेर आज्ञा गर्ने होइन, हात बढाएर सहायता गर्ने बानी बसाउनुहोस्, किनभने यो चाहिँ परमेश्वरको वचनले भनेअनुसार सेवा गरेर एकअर्काको भार उठाउनु जरुरी छ। र चौथो कुरा, सेवा गरेर साक्षी दिनुहोस्। 1 कोरिन्थी 9:19-23 पदमा यसरी लेखिएको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए
तापनि अझ धेरैलाई जित्न सकूँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै भने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकूँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू चाहिँ बने। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकूँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकूँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। यस खण्डअनुसार यस पत्रका लेखक पावल प्रतिष्ठित व्यक्ति थिए र उनी प्रतिष्ठित व्यक्ति भएर पनि दास भए, किनभने उसले सिद्धैको वरदान ख्रीष्ट येशूलाई उसले विश्वास गर्यो र विश्वास गरिसके पछाडि उसले पाएको परमेश्वरको सिद्धैको वरदान, सिद्धैको उपहार, ख्रीष्टको अनुग्रहद्वारा उद्धार र मुक्ति पाएपछि उसले आफ्नो प्रतिष्ठित कुराहरूलाई, आफ्नो प्रतिष्ठाहरूलाई उनले व्यर्थै ठाने। यस कारणले गर्दाखेरि सेवा गरेर साक्षी दिनको निम्ति मेरो शिर झुक्छ कि अथवा ख्रीष्ट येशूलाई विश्वास गरिसके पछाडि प्रभुको आज्ञा पालन गर्दाखेरि मलाई लाज हुन्छ कि मानिसहरूले मलाई केही भन्छ कि भन्दै लजाइ तपाईँ हामीले सेवा गर्यौँ भने त्यो चाहिँ आशिषको कारण बन्न सक्दैन। यस कारणले तपाईँ र मैले जब ख्रीष्ट येशूमा रहेर जब सेवा गर्छौँ, सेवाको निम्ति साक्षी दिनको निम्ति तयारी हुन्छौँ, त्यो बेलामा कुनै पनि लाजको कुराहरूलाई पछाडि राखेर संसारका ती योग्य कुराहरूलाई, संसारका ती प्रतिष्ठित कुराहरूलाई हामीले ख्रीष्टका खातिर व्यर्थै ठानेर अगाडि बढ्नु चाहिँ पर्छ। मानिसलाई देखाउनको लागि होइन, तर परमेश्वरको सेवा र उहाँको आज्ञा पालन गर्नको निम्ति चाहिँ हामीले सेवा गर्नुपर्छ। र पाँचौं कुरा, सेवा गरेर नै अगुवाई गर्नुहोस्। मर्कुस 10 अध्यायको 43 देखि 45 पदमा यसरी लेखिएको छ, तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनुपर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मूलको निम्ति आफ्नो प्राण दिन आएको हो। यस खण्डअनुसार चाहिँ जो पहिलो हुने इच्छा गर्छ, जो प्रतिष्ठित हुन चाहन्छ, त्यो चाहिँ पहिला दास हुनुपर्छ अथवा सेवा गर्नको लागि चाहिँ तयार हुनुपर्छ र मात्रै त्यसले चाहिँ सेवा गर्न सक्छ। यदि त्यसले प्रतिष्ठा र मान सम्मान खोज्यो भने चाहिँ त्यो मान्छेले कहिल्यै पनि सेवा गर्न सक्दैन। यसकारणले गर्दाखेरि सेवा गर्नको निम्ति चाहिँ अथवा सेवा गरेर अगुवाई गर्नको निम्ति अथवा सेवा गर्ने कुरामा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि सबैभन्दा पहिला दास बन्ने हृदय हुनुपर्छ। अनि दास बन्न चाहिँ जो कोहीले सक्दैन, नाटक गर्न सक्छ, अभिनय गर्न सक्छ, दास भएको जस्तो उसले अभिनय गरेर मानिसहरूलाई भुल्याउन सक्छ, तर वास्तवमै वो दास बन्नको निम्ति अथवा परमेश्वरले चाहेको जस्तो सेवा गर्ने, अगुवाई गर्नको निम्ति चाहिँ त्यसमा दासको हृदय हुनु जरुरी छ। यदि त्यो मानिसले कुर्सी खोज्छ, सम्मान खोज्छ भनेदेखि त्यो मान्छेले दास बन्न सक्दैन। 1 राजा 19 अध्यायको 19 देखि 21 पद अनुसार एलिसा पनि एलियाको सेवक थिए। एलिसाले कुनै पनि झन्झट नमानिकन, नअन्कनाइकन एलियाको पछि लागेको कुरा हामी त्यहाँनिर पाउँछौँ। अनि गन्ती 11 अध्यायको 28 पद अनुसार योसु पनि मोसावाका सेवक थिए भन्ने कुरा हामी त्यसमा पाउँदछौँ। अनि योसु पनि दास नै थिए। मैले तपाईँलाई 5वटा कुरा भने, पहिलो 1 नम्बर, अरूको सेवा गरेर आफ्नो विश्वास देखाउनुहोस्। दोस्रो नम्बर, अरूको सेवा गरेर सहायता गर्नुहोस्। तेस्रो नम्बर, सेवा गरेर एकअर्काको भार उठाउनुहोस्। अनि चौथो कुरा, सेवा गरेर साक्षी दिनुहोस्। पाँचौं कुरा, सेवा गरेर नै अगुवाई गर्नुहोस्। बालीमा पनि एउटा उखान छ, फलेको वृक्ष नझुकेको कहाँ नै छ। ख्रीष्ट येशूमा भएको हृदय जुन चाहिँ फिलिप्पी 2 अध्यायमा बताएको छ, ख्रीष्ट येशूमा यस्तो मानुस, उहाँमा कस्तो मन थियो भन्दा
परमेश्वर भएर पनि यति तलसम्म झर्नुभयो कि उहाँ मानिस भन्नुभयो। अझै मानिस भएर पनि मानिसहरूको पनि सेवा गर्नुभयो। आफ्नै चेलाको खुट्टा धुनु। पावलले दासको हृदय लियो, एलिसाले एलियाको सेवा गर्नको निम्ति दासको हृदय लियो र यहोशूले मूसाको सेवा गर्नको निम्ति दासको हृदय लियो। बाइबलमा यस्ता धेरै मानिसहरू छन् जसले दास भएर सेवा गरे। आज म अन्त्यमा भन्न चाहन्छु, दासको भेषमा मालिक नबन्नुहोस्। यदि त्यसो गर्नुभयो भने यो चाहिँ परमेश्वरको दृष्टिमा एउटा पापै हुन पुग्छ। दासको खोलमा मालिक नबन्नुहोस्, बरु मालिक हुनुहुन्छ भने दासको हृदय बोक्नुहोस् र अरूहरूको सेवा गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्।